नमस्ते साथीहरु, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिम समय हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्स लाइक गर्न नभुल्नुहोला। आज 2078 भदौ 9 गते बुधबार गोर्खा पत्र ज्ञान सागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर दिए आएको छु। यस भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला साथीहरू। प्रश्न नम्बर 1, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 भदौ 1 गते सर्वोच्च अदालत परिषदमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्कने दस्तावेज सङ्ग्रह, भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945 जारी गरिएको मुलुकियन, विक्रम सम्वत 1991 संशोधन, विक्रम सम्वत 2020 मुलुकियन, विक्रम सम्वत 2008 नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास अवस्था र परिवर्तनका विषयमा अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। प्रश्न नम्बर 2, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी साक्ये, नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी साक्ये बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको। प्रश्न नम्बर 3, सार्वजनिक यातायात नियमन गर्ने उद्देश्यका साथ अनलाइन मनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको? विक्रम सम्वत 2077 मङ्सिर 4 गते। प्रश्न नम्बर 4, 12 अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? डाक्टर डिआर उपाध्याय। प्रश्न नम्बर 5, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? लालबन्दी नगरपालिका सरदाही। प्रश्न नम्बर 6, गैर आवासीय नेपाली सङ्घको 10 विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6-8 काठमाडौँ। प्रश्न नम्बर 7, कोरोना संक्रमण उपचारका लागि विश्व स्वास्थ्य संगठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6, आइएल 6। प्रश्न नम्बर 8, वर्ल्ड हेल्थ अवार्ड 2020 सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। प्रश्न नम्बर 9, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको? विक्रम सम्वत 2078 वैशाख 11। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको, बाहिरबाट हेर्दा 11 तला देखिने धरहरामा भित्र 22 तला रहेको, 42.2 उपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20 तलामा बारदरी एवं 22 तलामा शिवलिङ्ग रहेको, मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका, धरहराको पुरानो नाम मिनार रहेको छ। यो सोध्छ साथीहरू, सोध्या पनि छ। त्यसै गरी पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा गरिएको थियो। पुनर्निर्माण धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुष 12 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4 मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा गरिएको। प्रश्न नम्बर 10, नेपालका सरकारी सञ्चार माध्यमको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार, यस अघिका नारा विकासका लागि सञ्चार थियो। नेपालका सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, राशा र गोर्खापत्र रहेका। प्रश्न नम्बर 11, देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमर हवा रूपन्देही। यसको उद्घाटन विक्रम सम्वत 2078 जेठ 30 भएको। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। प्रश्न नम्बर 12, नेपालकै पहिलो महिला
फिफा रेफ्री को हुन्? कल्पना शर्मा। प्रश्न नंबर 13, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021 को नारा संकेत समय को क्षयरोग अंत्य को रहेको छ। त्यसैगरी प्रश्न नंबर 14, राष्ट्रीय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। विक्रम सम्वत 2078 जेठ 16 महिलाको सुरक्षा र अधिकार संकटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको। त्यसै गरी प्रश्न नम्बर 15, आर्थिक वर्ष 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ? रु 4,000। प्रश्न नम्बर 16, साहित्यकार डाक्टर बानिया गिरीको निधन कहिले भएको? विक्रम सम्वत 2078 जेठ 9 गते। डाक्टर गिरीका कारागार उपन्यास, शताब्दी सान्तुनु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता संग्रह लगायतका चर्चित प्रकाशित कृतिहरू छन्। त्यसै गरी प्रश्न नम्बर 17, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोन भन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सरकारले 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साउन 28। प्रश्न नम्बर 18, साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? सन् 2021 जनवरी 5। साउदी अरबद्वारा 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। प्रश्न नम्बर 19, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4। बेलायत, अमेरिका, भारत र फ्रान्स रहेको छ साथीहरू, यो महत्त्वपूर्ण छ। त्यसै गरी प्रश्न नम्बर 20, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीन, जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 जुन 19 सञ्चालनमा आएको। होटलको उचाइ 632 मिटर रहेको। प्रश्न नम्बर 21, विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। प्रश्न नम्बर 22, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23। प्रश्न नम्बर 23, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। प्रश्न नम्बर 24, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता र वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 11। प्रश्न नम्बर 25, कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2077 माघ 7। प्रश्न नम्बर 26, जनकपुर जयनगर रेलवे सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3। दुईवटा रेलबाट सेवा सञ्चालन भएको। प्रश्न नम्बर 27, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाम। अनावरण विक्रम सम्वत 2077 मङ्सिर 25 गते। प्रश्न नम्बर 28, संयुक्त राष्ट्रसँगले कुन वर्ष उपचारात्मक वर्ष मनाउन आह्वान गरेको छ? सन् 2021। प्रश्न नम्बर 29, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपीको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। आजको लागि अन्तिम प्रश्न, लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिग्रहण। यसका प्रस्तुतकर्ता टङ्ग केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। धन्यवाद।